morning, sir. Diagram, figure. ल हिजोको त्यो टेबलमा जे थियो त्यो ट्याक्क तिमीहरूले बनाएको थियो हैन टेबल अनुसार तल भर भनेको थिएँ मैले 1 2 3 4 6 मा टेबलमा 6 मा 6 छ टोटल एक्सपेन्डिचर प्राइस 5 हुँदाखेरि 10 छ तिमीहरूलाई सोधेको थिएँ मैले हिजो टेबल हेर प्राइस 4 हुँदाखेरि 12 छ प्राइस 3 हुँदाखेरि पनि 12 छ प्राइस 2 हुँदा 10 छ प्राइस 1 हुँदा अनि ती थोप्ला पारेर A B C D E F बनायो हैन अब त्यसलाई स्केलले ड्रा गरेर टक्क A बाट B ए भन्दा यता अलिकति टुप्पो तान है A बाट B B बाट C C बाट D यी सबै टक्क टक्क जोड सर के जोड्ने रे ABCD बनाउने पोइन्ट पोइन्टर स्केलले राम्रोसँग जोड यसरी अगाडि पनि अलि ए भन्दा अलि अगाडि टुप्पो निकालेर अलि थोरै लामो बनाऊ लास्टमा पनि एफ पछि थोरै लामो बनाऊ सर यो के छ नि हजुरले ए र सी देखाउनु भछ नि EP इज ग्रेटर देन 1 वाला ए र बी मा हजुर ए र बी मा मात्र हैन त्यो अहिले बनाऊ अहिले भन्छु यो बनाऊ बनायो यस सर रेडी भयो हैन अब यसलाई टी र जी नलेख ओ लेख सही हुन्छ टोटल आउटले कि टी ई लेख्दाखेरि यहाँ पनि ई छ है टी यो जी बाट ओ लेख टी ओ टोटल आउटले टी जी को ठाउँमा हो सर टी ओ हैन अब अस्मिताले सोधेको यहाँसम्म त बढेकै छ नि हेर त टेबलमा दुईटामा देखाएको थियौं तर यहाँ फिगरमा त यहाँबाट यहाँसम्म त इन्क्रिज भएकै छ नि यो पोइन्ट सम्म भएछ भएन त्यही भएर ए बाट सी सम्म EP इज ग्रेटर देन 1 लेख ए बाट बी देखाउँदा त बी बाट सी के देखाउँछ नि ए बाट सी सम्म EP इज ग्रेटर देन 1 ठ्याक्कै त्यही भनेर सी देखि डी सम्म EP इक्वल्स टु 1 सर डी देखि एफ सम्म EP इज लेस देन 1 सर त्यो के त्यो धरको टुप्पा टुप्पा त टी र जी भन्ने छ नि त्यो टी र जी को अर्थ के हुन्छ टी र ओ लेख भने कहाँ जी लेख भने मैले ओ लेख भने टी ओ टोटल आउटले कर भनेको कुल खर्च त्यो झुकिएर जी लेखेछ कि ओ लेख टी ओ लेख है टोटल आउटले कुल खर्च वक्र टोटल आउटले कर हैन अब त्यो फिगर भन्दा तल लेख इन एबो फिगर माथिको रेखाचित्रमा दुईटालाई सँगै लेखाउँछु मैले इन एबो फिगर माथिको रेखाचित्रमा हजुर सर भयो माथिको रेखाचित्रमा खुरुखुर लेख छिटो लेख नबोलियो price and total expenditure are measured in above figure price and total expenditure are measured on y axis and x axis मूल्य र खर्च y अक्ष र x अक्षमा मापन गरिएको छ सर म्युट गर्ने भन्नु न सुनिएन भन्नुभयो फेरि एकचोटी भन्नु त
मैले भन्छु त्यो भन्नु त भन्ने म 2-3 चोटि भन्छु अरूले म्युट गरे सबले मूल्य र y अक्षमा मूल्य र x अक्षमा कुल खर्च देखाइएको छ अथवा मापन गरिएको छ एउटै कुरा है देखाइएको छ ठीक छ TO is the total outlay curve TO represent लेखन TO represent total outlay curve TO कुल खर्च वक्ररेखा हो कुल खर्च वक्ररेखा हो वक्र मात्रै भएन TO पछि के अरे खर्च रेखा हो सर TO is total outlay curve total outlay curve is to represent total outlay curve TO कुल व्यय वक्र अथवा कुल खर्च वक्र रेखा हो जसमा in which जसमा point A to C represent EP is greater than 1 जसमा A देखि C बिन्दुसम्म AC बिन्दु लेखन AC जहाँ AC भागले एकाइ भन्दा बढी लोज अब दुईटा आफै ल्याउन सक्छौ एकाइ भन्दा बढी लोज CD represent एकाइ बराबर लोज and DF represent DF represent elasticity less than 1 अथवा EP is less than 1 DF ले एकाइ भन्दा कम लोज देखाउँदछ सर CD रिप्रेजेन्ट बाट एकचोटी भन्दिनु न CD represent के रिप्रेजेन्ट गर्छ के भन्छ गर्छ भन त्यहाँ CD represent EP equals to 1 and DF represent EP is less than 1 यही चाहिँ यसैलाई लेख्नु CD represent EP equals to 1 DF represent less than 1 ए फिगरमा छ हेर EP equals to 1 DF represent EP is less than 1 any confusion no sir यही थियो है त्यसमा कसै कन्फ्युजन छ कि पछाडी जोडिया छ कोही भने म भन्दिन्छु फिगरमा अझै सर सुरुबाट भन्दिनु न लाइनमा केही छ A देखि C सम्म EP is greater than 1 C देखि D सम्म EP equals to 1 D देखि F सम्म EP is less than 1 केही छ बुझ्यो हैन यो बनाउन सक्छौ हैन अब टेबल बनाउन सक्छौ टेबल बनाएर भरेपछि फिगर बन्छ सर यो क्रस इलास्टिसिटी अफ डिमान्ड छ नि यसमा के डायग्राम बनाउँदा फेरि पर्सेन्टेज चेन्ज भएको देखाउनु पर्छ कि नै पर्दैन त्यो तीनटा मात्र टाइप छ नि त्यसमा पर्दैन मात्र पोजिटिभ नेगेटिभ देखाउनु पर्छ कुन कुनमा पर्दैन र अगाडिको प्राइस इलास्टिसिटी अफ डिमान्डको टाइप चाहिँ देखाउनु परेन यसलाई क्रस इलास्टिसिटीको पर्सेन्टेज देखाउनको लागि त फेरि त्यसलाई फेरि ती तीनटा 9 पार्ट्समा जानुपर्छ त्यो 12 मा पर्दैन है फेरि 9 वटा टाइप्स हुन्छ के त्यसको 9 वटा टाइप्स हुन्छ जान्छ त्यही भएर नदेखाको त्यो 12 मा पर्दैन ल ल के बिग्रिन है देखे पनि के बिग्रिन है बिग्रिन त पर्सेन्ट कति देखाउँछ त नि एकाइ भन्दा बढी देखाउँछ कि एकाइ बराबर देखाउँछ कि त्यो कसरी देखाउँछ त्यसमा त्यही भएर पर्दैन देखाउन किन देखाउनु पर्यो मैले नदेखा भने चाहिँ पर्दैन देखाउन है कति पर्सेन्ट देखाउँछ अब एकाइ बढी देखायो भने त्यही अनुसार कोठा मिलाउनु पर्छ एकाइ भन्दा कम देखायो भने त्यही अनुसार कोठा मिलाउनु पर्छ त अप्ठ्यारोतिर नजाऊ नि बेकारमा अब यहाँ हेर पोइन्ट मेथड अब प्राइस इलास्टिसिटी मेजर गर्ने अर्को एउटा मेथड छ जसलाई पोइन्ट मेथड भनिन्छ तिमीहरूलाई डिमान्ड कर्भ त याद छ नि हैन
माग रेखा याद छ कि छैन? माथिबाट तल गएको, यतापट्टि प्राइस राखेको, तलपट्टि डिमान्ड राखेर यस्तो डिमान्ड कर्भ याद छ हैन? ए छ सर, डिमान्ड कर्भ याद छ नि? छ। यो लिनियर डिमान्ड कर्भ भन्छ यसलाई सिधा। ए हो, यो डिमान्ड कर्भ विभिन्न पोइन्ट र प्राइस र डिमान्डको विभिन्न पोइन्टहरु जोडेर बनाएको हो कि हैन? हो। प्रत्येक डिमान्ड कर्भको डिफरेन्ट पोइन्टको आधारमा इलास्टिसिटी मेजर गर्ने मेथडलाई पोइन्ट मेथड भनिन्छ, जसलाई यसलाई पनि अल्फ्रेड मार्शलले नै प्रस्तुत गर्नुभएको हो। In this method, the price elasticity of demand on the basis of different points of linear demand curve. बुझ्यो हैन? बुझ्यो हैन? In this method, the price elasticity of demand is measured on the basis of different points of linear demand curve. माग वक्रका विभिन्न बिन्दुहरूको आधारमा मूल्य लोच नाप्ने तरिकालाई बिन्दु विधि, पोइन्ट मेथड, बिन्दु विधि भनिन्छ। पोइन्ट मेथड, बिन्दु विधि भनिन्छ, जसमा निम्न सूत्रको प्रयोग गरिन्छ। In which the following formula is used. EP is equal to lower segment of the demand curve divided by upper segment of the demand curve. माग वक्रको तल्लो भाग divided by माग वक्रको माथिल्लो भाग। तल्लो भागलाई माथि, माथिल्लो भागलाई तल, उल्टो फर्मुला सम्झने तरिका है। अब इंग्लिश वालाले कहाँबाट लेख भने इन दिस यहाँबाट लेखे हुन्छ र त देयरफोर परेन। माथिको नि लेख्दा खेर जाँदैन, जान्ने तिमीहरुलाई एकदम सम्झनको लागि लेख, एकदम राम्रो छ। खास यहाँबाट छ हेर त। In this method, this method is the therefore this method is the measure of price elasticity of demand at a particular point on the demand curve. This method is used when very small change in the price of the commodity result in very small change in its quantity demanded. भनेको मूल्यमा भएको सानो परिवर्तनबाट पनि मागमा हुने परिवर्तन नाप्न यो विधि प्रयोग गरिन्छ। अगाडिकोले हाम्रोले के भन्यो त? एकाइ भन्दा बढी, एकाइ भन्दा कम, एकाइ बराबर भन्ने देखायो भने यसले भेरी स्मल चेन्ज पनि देखाउन सक्छ। अब नेपाली वालाले लेखा त यस विधि अनुसार इंग्लिश वालाले यो पुरैलाई मिलाएर लेखे हुन्छ, सबै लेखे पनि हुन्छ। यस विधि अनुसार माग रेखाका विभिन्न बिन्दुहरूको आधारमा मूल्य लोचको मापन गरिन्छ। माग रेखाका विभिन्न बिन्दुहरूको आधारमा मूल्य लोचको मापन गरिन्छ। त्यसपछि के गर्छौ? फिगरकै नाम दिन्छौ कि अरु नाम दिम है त? अहिले त्यहाँ त नाम नदेऊ है, लगातार नाम देऊ त। ए बी सी डी ई गरेर ल। यहाँ ए बी यो ठ्याक्क बीचमा पार है, सिलाई एकदम बीचमा नापेरै बीचमा पार। सी डी ई गरे हुन्छ है। तिम्रो यहाँ फिगर भन्दा फरक बनाइदिन्छु मैले। ए बी, यहाँ बी है, सी डी ई। कता कता के रे सर? एकचोटि फेरि भन्नु त। त्यही लेख्ने एबीसी। ए ठीक छैन। अब लगातार तिमीले पढे अनुसार गरेको ए बी सी डी हस् आफै गरेको हुन्छ नि त। ए ए तरिका बुझ्न पाउँछौ नि। ए हुन्छ है। हैन? हजुर सर, हो गया।
त्यो बनाएपछि के गर भने सबैले बनाऊ, कोही नबनाएको छ हात उठाऊ त। एबीसीडी लेख्यो कि लेखेनौ? अन्तिममा बनाएनौ? लोवर ह्यान्ड भनेको रफ बनायो न सर अहिले, पछि नोटमा सर्ट बनाएको। बरालले उठाएको थिएन के हात, के भन्न हो? झाय बरालले हात उठाएको थिएन, बोलिनन् सर बनायो भन्न हो। है। अब लेख तल एट पोइन्ट ए एउटा फर्मुला लगाइदिन्छु अनि तिमीहरू आफैले जान्दछौ। इक्जाम्पल है, एट पोइन्ट ए, पोइन्ट ए मा यो फर्मुलालाई त इङ्ग्लिसमै लेखे पनि हुन्छ, तिमीहरूलाई केही हुन, सबै लेख केही हुन। एट पोइन्ट ए इपी इक्वल टु फर्मुला लेख है। अर्को फर्मुला लोअर सेगमेन्ट अफ डिमान्ड कर्व डिवाइडेड बाई लोअर सेगमेन्ट अफ डिमान्ड कर्व डिवाइड बाई अप्पर सेगमेन्ट अफ डिमान्ड कर्व। लेख्यो कि लेख्न भाइ बहिनी हो? फेरि एकचोटि भनिदिनु न। लेख्यौँ सर, मैले लेखेँ। लोअर सेगमेन्ट अफ डिमान्ड कर्व डिवाइडेड बाई अप्पर सेगमेन्ट अफ डिमान्ड कर्व। माग बगरको तल्लो खण्ड भागा माग बगरको माथिल्लो खण्ड। एउटा मैले बनाइदिएपछि आफै 4 वटा बनाउन सक्छौ तिमीहरूले भनेको चाहिँ मैले। इक्वल्स टु तल लेख, इक्वल्स टु है। लोअर सेगमेन्ट भनेको के भयो? ए ई छ, यहाँ ई छैन तिम्रो? यो एक भन्दा तल सबै कति भयो? इक्वल टु एई अपन यहाँ भन्दा माथि केही छ? छैन नि, छैन। लोअर सेगमेन्ट भनेको एई माथि केही छ? छैन। एई डिवाइड बाई 0 लेख। समथिङ डिवाइड बाई 0 भने है एई डिवाइड बाई कति भयो? के भयो बिबिसा? 0 भयो कि भएन? माथि केही छ? छैन। भेरी गुड। एई डिवाइड बाई 0 भनेपछि समथिङ बाई 0 भनेको के हो नि? इन्फिनिटिभ। देयरफोर इपी इक्वल्स टु इन्फिनिटिभ लेख। यहाँ किन लेखाएर चाहिँ आफै बुझ्यौ? अब एउटा बनाइन्छ, अझै एउटा है। एट पोइन्ट डी सेकेन्डमा लेख। अब पोइन्ट ए डी होइन, त्यहाँ तिम्रो के छ? यहाँ The wind is blowing through her hair. We like to head out on the road, and you know we don't really care, 'cause we're just doing what we want. She likes it when I treat her good. She likes it when I treat her bad.